ईश्वर सर्वनिर्माता, ईश्वर सर्वनिर्माता, ईश्वरले नै सबैको उत्पत्ति गर्नुहुन्छ। ईश्वरले सबैको उत्पत्ति गर्नुहुन्छ। ईश्वरले अब जो संसार छ यसको उत्पत्ति गर्ने ईश्वर हो। ईश्वरबाट नै यो साराको निर्माण भयो, उत्पत्ति भयो, यस्तो भन्नुहुन्छ प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले। अष्टावक्र गीतामा 11 प्रकरणको 2 श्लोकमा, 11 प्रकरणको 2 श्लोकमा प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले शिष्य जनकलाई सम्बोधन गरिकन भन्नुहुन्छ, ईश्वर सर्वनिर्माता, ईश्वरले नै सबैको उत्पत्ति गर्नुभयो, अर्थात् संसारको उत्पत्ति गर्नुभयो। त्यसैले संसार ईश्वरदेखि अलग होइन, ईश्वरबाट बनेको संसार भएको हुनाले ईश्वरदेखि अलग्गै संसार होइन। ईश्वर रूप हो संसार, किनभने संसार बनाउनु भयो ईश्वरले। यस्तो कुरालाई निश्चय गरिराख भनेर शिष्यलाई भन्नुहुन्छ। यस्तो कुरालाई के कुरालाई भने, सारा सृष्टि गर्ने हो ईश्वर, ईश्वरले नै सारा सृष्टि गर्नुभयो, साराको उत्पन्न गर्नुभयो ईश्वरबाट। त्यसैले संसार ईश्वरदेखि अलग्गै होइन, संसार ईश्वरदेखि अलग होइन, अन्य भन्नुहुन्छ, न इह अन्य भन्नुहुन्छ, न इह अन्य, इह माने संसार। यो संसार ईश्वरदेखि अलग्गै होइन, संसार भनेको अरू होइन, ईश्वर रूपको, ईश्वरले खडा गरेको, ईश्वरले उत्पत्ति गरेको, यस्तो भन्नुहुन्छ। अनि अगाडि भन्नुहुन्छ, त्यसकारणले यो अन्तस्करण, जो भित्र रहेको जो अन्तस्करण छ, त्यसको सबै आशा हराउँछ, सबै आशा रहँदैन। किन रहँदैन भने, संसार त ईश्वरको रहेछ, ईश्वरको मात्रै रहेछ संसार त, किन ईश्वरले सृष्टि गरेको। भनेपछि त ईश्वरले जे उत्पन्न गर्नुहुन्छ त्यही संसार हुन्छ, ईश्वरले जे चाहनुहुन्छ त्यही संसारमा हुन्छ। त्यस कारणले कसैको इच्छाले, तृष्णाले त केही हुनेवाला त भएन, किनभने कसैको तृष्णाले, कसैको इच्छाले, कसैको चाहनाले, चाहना अनुसार, इच्छा अनुसार त हुने भएन नि, किनभने संसार त ईश्वरको, ईश्वर रूपको, ईश्वरले खडा गरेको, ईश्वरको नियम छ, ईश्वरबाट सञ्चालित हो, ईश्वरको हो। अब ईश्वरको भएपछि त ईश्वर अनुसार रहनु पऱ्यो नि। अब यसमा आशा इच्छाले त कामै गरेन, गर्नु सम्भवै भएन। जति तृष्णा गरे पनि, जति आशा इच्छा गरे पनि त्यो हुनेवाला त भएन, किनभने संसार त इच्छा गर्नेवालाको त होइन, तृष्णा गर्नेवालाको त होइन, आशा गर्नेवालाको त होइन, संसार त ईश्वरको हो, ईश्वरले बनाएको हो,
ईश्वरको नियति चल्छ त्यहाँ त, ईश्वरको आज्ञा आदेश चल्छ त्यहाँ, किन ईश्वरको हो, ईश्वरको राज्य हो। त्यसैले जो अन्तस्करण हो, जो चित्त हो, इच्छा गर्ने जो चित्त हो, मन हो, बुद्धि हो, अहङ्कार हो, त्यो भित्र आफै गलेर जान्छ, आफै गलेर जान्छ, किनभने प्रयोजन भएन नि, किनभने चिताएर हुनेवाला त्यहाँ केही भएन। हुनाले चित्तले चिताएर के हुन्छ यहाँ, किनकि यो त ईश्वरको राज्य हो। हामी भनौँला शरीर जन्मिएको बढ्यो, वृद्ध हुँदै गयो, कपाल फुल्दै गयो, कपाल नफुलोस्, सेतो नहोस्, कालो होस् भनेर त हुन्न नि त। अथवा चिन्ता मलाई पटक्कै मन पर्दैन, चिन्ता मलाई नहोस्, हुँदै नहोस् चिन्ता, किन मलाई मनै पर्दैन, कहिले पनि मन पर्दैन, मेरो मन नपरेको भनेको चिन्ता हो। यसरी चिन्ता ममा नआओस्, चिन्ता भोग्नै नपरोस्, तर खै त भयो, किनभने संसारको राज्य हो। त्यसकारणले ईश्वरको राज्य संसार भएको हुनाले ईश्वर अनुसार रहे सबै कुरा पाइयो, ईश्वर अनुसार नरहे केही पनि पाइएन। ईश्वरले त हामीलाई प्रारब्ध दिनुपर्छ, प्रारब्ध दिएको ईश्वरले नै हो, अरूले त होइन। पूर्वपूर्व कर्म हामीले जे गरियो पहिलो जन्ममा अथवा यस जन्मको पूर्वकालमा, यो सब फल दिने त ईश्वर हो नि, जुन वर्तमानमा हामीले भोगिरहेका छौँ। कसले दिएको? ईश्वरले दिएको। कसको आधारमा? हामीले हामीले नै पहिला हाम्रो कार्यको आधार जुन हामीले पाइरहेका छौँ। त्यसकारण यहाँ चिन्ता लिनुपर्ने, इच्छा गर्नुपर्ने, आशा गर्नुपर्ने कुनै आवश्यकै भएन, किनभने जति चिन्ता गरे पनि हुनेवाला केही देखिएन, भएको पनि छैन, सबैको अनुभव हो। हुनाले अब जो छ लिएर जो आइएको छ र त्यस किसिमको चिन्तन प्रयास जहाँ जुटेको छ, मिलेको छ, जहाँ भएको देखिन्छ, त्यो त प्रारब्ध अनुसार भएको हो नि। अहिलेको नयाँ सिर्जनाले, नयाँ सोचाइले, नयाँ चिन्तनले पाएको त होइन नि, किनभने प्रारब्धले त त्यही अनुसार प्रेरणा गर्छ नि सबैलाई। अब सुख पाउनु छ भने सुख पाउने स्रोतहरू के छन् त्यसैमा प्रेरित हुन्छ प्रारब्धबाट, र हामी त्यही त्यहीमा हाम्रो इच्छा हुन्छ, लगाव हुन्छ, लागिरहन्छौँ र सुख पनि पाइरहन्छौँ, किन त्यो प्रारब्ध हो नि, प्रारब्ध थियो, प्रारब्धबाट पाइरहेको छ, त्यो त ईश्वरको नियम हो। अहिलेको हाम्रो नयाँ चिन्तनको परिणाम त होइन वर्तमान सुख अथवा दुःख जो हामीले पाइरहेका छौँ वर्तमानमा, कतिपयले हामीले साह्रै सुख पाउनलाई कोसिस मरिमेटी गरेका छौँ, तर दुःखै दुःख भोगिरहेको छ, किन हामीले खोजेको दुःख होइन, फेरि दुःखै दुःख किन भोगिरहे, किन भोग्नु परिरहेको छ, भनेपछि हाम्रो आशा इच्छाले त यहाँ केही काम गर्दो रहेछ नि त। यहाँ त दैवको जो नियम छ, ईश्वरको जो नियम छ, त्यही लागु हुँदो रहेछ, किनभने संसार त ईश्वरको हो। त्यसैले सबै प्रकारको आशा इच्छा स्वत गलित हुन्छ, गलेर जान्छ। यस्तो भन्नुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्रले, गलित सर्वास भन्नुहुन्छ, गलित सर्वास, सबै आशा गलेर जान्छ, सबै तृष्णा त्यसै गलेर जान्छ, वाइघाट त्यसै गलेर जान्छ, किनभने यो त संसार त ईश्वरको हो नि,
संसार ईश्वरको भएपछि त ईश्वरको नियम लागू हुन्छ नि, यहाँ त ईश्वरको नीति नियम लागू हुन्छ नि त। हरेक मानिसले के पाउने के नपाउने त्यो त ईश्वरको नियममा आधारित छ नि। त ईश्वरले पूर्व कर्म जे छ त्यसको फलरूपले भोगाइरहेको हो। जबसम्म भोग सिद्धिँदैन तबसम्म शरीर रहन्छ। जब दुःख वा सुख भोग्नु समाप्त हुन्छ ठिक त्यही बेला शरीर छुट्छ। यो त ईश्वरको नियम हो। त्यस कारणले स्वभाव त के हुन आउँछ भने हाम्रो चित्त शान्त हुन आउँछ। किनभने हाम्रो तृष्णाले इच्छाले केही हुने देखिएन नि त, केही हुने भएन नि त, केही हुनेवाला त देखिएन नि त। किनभने ईश्वरको राज्य हो संसार, ईश्वरको नियम चल्छ। त्यस कारणले ईश्वरको नियम चल्ने हुनाले सुख वा दुःख आफ्नो प्रारब्ध अनुसार ईश्वरले भोगाइरहेको हुनाले हामीले जति मरिमेटे पनि जो छ लिएर आएको हामी त्यही पाउने हो। यदि हामीले पाप कर्म धेरै गरेका रहेछौँ र त्यसको कारणले हामीले दुःख भोगिरहेको रहनु परेको रहेछ भने दुःख भोग्नै पर्छ। हामीले सुखको आशा इच्छा गर्छौँ तर पाउँदैनौँ, किनभने त्यही दुःख भोग्नलाई शरीर बसिराखेको छ, बाँचिराखेको छ। किनभने प्रारब्ध त्यस्तै थियो, प्रारब्ध जे छ त्यही ईश्वरले दिने हो, त्यही ईश्वरले दिइरहनु भएको छ। त्यसैले सुख खोजे पनि दुःखै दुःख मिलिराखेको छ, आफ्नै कारणले पनि अरूको कारणले पनि ईश्वरले भोगाइरहनु भएको छ। यहाँ त ईश्वरको राज्य हो नि, ईश्वरको सत्ता छ नि, यहाँ त ईश्वरको हैकम छ नि त, ईश्वरको नीति नियम चल्छ नि त। त्यस कारणले ढुक्क भएर चित्त चल्नुको आवश्यक भएन। दुःख भोगिराखेको भने चिन्ता चित्त चलेर हो, चित्त चल्नेको आवश्यकता भएन नि त। त्यसो भए स्वतः सुखको अनुभव भयो। त्यस कारणले कुनै मा आसक्त हुनुपर्ने देखिएन, किन आसक्त भएर पाइनेवाला पनि छैन, बेकारमा हैरानी मात्रै। आसक्त भएर पाइनेवाला यहाँ केही छैन, किनभने त्यो ईश्वरको राज्य हो। आसक्त हुनुपर्ने आवश्यकता पनि भएन, किनकि प्रारब्ध हो, प्रारब्ध भोगिरहेको हो, प्रारब्ध ईश्वरको नियम हो। ईश्वरको नियमदेखि दैवको नियमदेखि त यहाँ एक इन्च पनि तलमाथि हुनेवाला छैन, होइन ईश्वरको राज्य भएको। यस्तो ईश्वर सर्व निर्माता भन्नुहुन्छ प्रकाण्ड ज्ञानी अष्टावक्र गुरुले अष्टावक्र गीताको 11 प्रकरणको 2 श्लोकमा। सर्व ईश्वर सर्वनिर्माता, ईश्वर नै सबैको उत्पन्न गर्नेवाला हो। संसार उत्पन्न भएको छ ईश्वरबाट, त्यसैले संसार ईश्वरदेखि अलग्गै होइन। न इह भन्नुहुन्छ संसारलाई, न इह भन्नुहुन्छ ईश्वरदेखि अलग होइन। यस्तो निश्चय गरी गरेर रहिरहन भन्नुहुन्छ गुरुले शिष्यलाई। यसरी ईश्वरबाट बनेको संसार हो र ईश्वरको नियम यहाँ चलिराखेको छ र सबैले आफ्नो आफ्नो प्रारब्ध आफ्नै पूर्वकर्म अनुसार ईश्वरले भोगाइरहनु भएको छ। ईश्वरले आफ्नो किसिमबाट होइन कि हाम्रो प्रारब्धको अनुसार। त्यस कारणले निश्चिन्त भएर शान्त भएर, किन शान्त भएपछि आफ्नो मूल स्वरूपलाई भेटाउँछौँ। मूल स्वरूप त ब्रह्म हो, ब्रह्मले त सृष्टि गरेको होइन, ब्रह्मलाई सृष्टि गर्नु आवश्यक पनि छैन। सुषुप्तिमा सृष्टि छैन, सुषुप्तिले सृष्टि गर्नु आवश्यक पनि छैन, त्यो त सनातन आनन्द परिपूर्ण वस्तु हो। त्यसैले जो सृष्टि भएको छ
अज्ञात ब्रह्मबाट सृष्टि हुन्छ। अज्ञात ब्रह्म हो ईश्वर, ईश्वरको नियम चल्छ संसार। त्यसकारणले यहाँ कुनै किसिमको आशा इच्छा गरेर हुनेवाला पनि छैन। त्यसकारणले आसक्त रहित भइकन शान्त रूपबाट परिपूर्ण आनन्द रूपबाट रहिरहनु हो सुखको बाटो, सदा सुखको बाटो। आजलाई यति नै गरौँ। ओम नमः शिवाय।